म कुराकानी गर्न गइरहेको छु कि तपाईको इन्टरनेट स्पिड बढिरहेको छैन र तपाईको नेटवर्क प्रब्लम आइरहेको छ कुनै फोनमा तपाईले यो सेटिङ अन गर्नुहोस्। त्यसपछि तपाईले देख्नुस् इन्टरनेट जति बेला पनि फास्ट चल्नेछ र जुनसुकै बेला तपाईको नेटवर्क कर्दैन। तपाई यो सेटिङ अन गर्नु होला र तपाईसँग हुनु पर्यो यो एप्स 4G यो हो फोर्स एलटी यो एप प्ले स्टोरबाट तपाईले डाउनलोड गर्नु होला। यहाँ लेख्नु होला तपाईले फोर्स एलटी यहाँ लेखेर आयो यो फोर्स एलटी ओन्ली। यसमा मात्र क्लिक गर्नु। त्यसपछि देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट म ओपन गर्छु। त्यसपछि फोर्स यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ सिम 1 एलटी 2G 3G सेटिङ छ यसमा क्लिक गर्नु होला तपाईले। त्यसपछि यस्तो इन्टरफेस आउने देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ क्लिक गर्नु होला एलटी ओन्लीमा क्लिक गर्नु होला। यो 4G हो यसमा क्लिक गर्नु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ धेरै अप्सनहरु छ देख्न सक्नुहुन्छ। त्यसमा मात्र क्लिक गर्नु तपाईले एलटी ओन्लीमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईले यहाँ। अब तपाई यहाँबाट देख्न सक्नुहुन्छ पुरा डिटेल चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। तपाईले अब यो गर्दाखेरि तपाईले इन्टरनेट स्पिड फास्ट चल्छ देख्न सक्नुहुन्छ तपाईले यहाँ। म देखाइदिन्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ fast.com त्यसो देख्न सक्नुहुन्छ यहाँ कति इन्टरनेट स्पिड छ देख्न सक्नुहुन्छ तपाईले यहाँ। इन्टरनेट स्पिड बुस्ट हुन्छ धेरै फास्ट चल्छ देख्न सक्नुहुन्छ यहाँ 5.2 देखाइरहेको छ तै पनि धेरै स्पिड छ मेरोमा। त्यो तपाईले यसरी इन्टरनेट बुस्ट गर्न सक्नुहुन्छ तपाईले यहाँबाट तपाईले यसरी तपाईले इन्टरनेट बुस्ट गर्न सक्नुहुन्छ देखाइदिन्छु म तपाईलाई। त्यो धेरै फास्ट र इन्टरनेट सोलुसन हुन्छ तपाईले देखाइदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ सेटिङमा जान्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ जान्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ त्यसपछि यहाँ तपाईले जानु होला सिम कार्ड्स एन्ड मोबाइल नेटवर्क क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ मेरो सिम 1 हो यसमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ नेटवर्क छैन। यहाँ प्रिफर 4G हो यो प्रिफर 4G प्रिफर 3G प्रिफर 2G यहाँ अप्सन नै छैन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले धेरै फास्ट चल्नेछ यो तपाईले यो सेटिङ अन गर्नु होला देख्न सक्नुहुन्छ। त्यसपछि इन्टरनेट धेरै फास्ट चल्नेछ र नेटवर्क प्रब्लम सल्भ हुनेछ। त तपाईले एउटा कुरा ध्यान राख्नु होला यसमा तपाईलाई कल आउँदैन कसैको फोन आउँदैन मेसेज आउँदैन किनभने यो 4G मात्र हो। यसमा मात्र तपाईले इन्टरनेट धेरै फास्ट चल्नेछ तपाईले यसरी सल्भ गर्नु होला। त यो लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु यहाँबाट तपाईले डाउनलोड गर्नु होला प्ले स्टोरबाट पनि डाउनलोड गर्नु होला। त यसरी तपाईले डाउनलोड गर्नु होला र तपाई च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्न साथै लाइक शेयर कमेन्ट पनि गर्नु। थ्यांक यू सो मच धन्यवाद।